नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण सफल, मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा, मिर्गौलाले काम गर्न सुरु गरेको अस्पतालद्वारा जानकारी। मङ्गलबार पदबाट राजीनामा दिएका युवराज खतिवडालाई पुनः अर्थ र सञ्चार मन्त्रालयको जिम्मेवारी, राष्ट्रिय सभाका नयाँ 18 सदस्यले पनि लिए शपथ। कोरोना संक्रमणको पूर्व सचेतताका लागि कङ्ग्रेसले सभा सम्मेलन तथा जमघट नगर्ने, राजनीतिक विवादलाई थाती राखी सबैलाई एकजुट हुन आग्रह। एसिसिटी 20 पूर्व क्षेत्रीय छनौट प्रतियोगितामा एक खेल बाँकी छँदै नेपालको सम्भावना सकियो, सिङ्गापुरले हङकङलाई हराएसँगै नेपाल बाहिर। र इरानका 290 सांसद मध्ये 33 जनामा कोरोनाको संक्रमण, कोरोना भाइरस फैलिएसँगै भारतको नयाँ दिल्लीमा केही निजी विद्यालय बन्द। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण सफल भएको छ। प्रधानमन्त्रीलाई उनकी भान्जी समीक्षा सङ्ग्रौला घिमालीले मिर्गौला दिएकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार साँझ त्रिवेणी शिक्षण अस्पताल महाराजगंजमा मिर्गौला प्रत्यारोपणका लागि भर्ना गरियो। मिर्गौला प्रत्यारोपण गर्नुअघि मिर्गौला पीडित सरकार समाज नेपालले अस्पताल परिसरमै रहेको मन्दिरमा प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै पूजा आजा गरे। यस्तै अन्य शुभेच्छुकहरू पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै अस्पताल परिसरमा विभिन्न मुद्रामा देखिएका थिए। बुधबार बिहान करिब 10 बजेदेखि सुरु भएको प्रधानमन्त्री ओलीको मिर्गौला प्रत्यारोपण दिउँसो 3:15 बजे सकिएपछि अस्पताल परिसरमा उपस्थित शुभचिन्तकले यसरी खुसी साटे। समृद्ध नेपाल सुखी नेपालीमा उहाँको जति ठुलो भूमिकाहरू कसैको रहँदैन र उहाँलाई जसरी पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना होस् भन्दा गर्दा हामी बिहानदेखिबाट बिहान बोकेर बसिरहेको। आज दुनियाँका अगाडि नेपाल एउटा त्यस्तो देश जहाँ त्यस्ता चाहिँ एउटा विज्ञहरू हुनुहुँदो रहेछ, डक्टरहरू, जसले दोस्रो पटकको जुन प्रत्यारोपण पनि सफलतापूर्वक सम्पन्न गर्नुभयो भन्ने सन्देश गएको छ। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिर रहेको चिकित्सकले बताएका छन्। अस्पतालका अनुसार प्रधानमन्त्री ओलीको प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको छ। उनका सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा रहेको अस्पतालले जानकारी दिएको छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ। प्रधानमन्त्री ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले आफ्नो एउटा मृगौला दिएकी हुन्। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओली र मृगौला दान गर्ने समीक्षा सङ्ग्रौला घिवालीलाई शल्य कक्षबाट पोस्ट अपरेटिभ वार्डमा सारिएको अस्पतालले जनाएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले आगामी चैतमा आयोजना गर्न लागेको क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने भएको छ। कङ्ग्रेस नेता प्रकाशमान सिंहको निवास साक्षीबारीमा बुधबार बसेको पौडेल पक्षको भेलाले 14 महाधिवेशन प्रभावित गर्ने गरी प्रशिक्षण कार्यक्रम आयोजना गरिएको भन्दै बहिष्कार गर्ने निर्णय गरेको हो। कङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले आगामी चैतमा पार्टी क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिने समय तोकेपछि पौडेल पक्ष असन्तुष्ट भएको हो। भेलामा सहभागी नेता प्रकाशमान सिंहले म्याद थपेर सहमतिमा महाधिवेशन कार्यतालिका प्रकाशित गर्न सफल भएको अवस्थामा फेरि महाधिवेशन प्रभावित पार्न प्रशिक्षण कार्यक्रम गर्न लागिएकाले बहिष्कार गर्न लागेको बताए। अहिले यो 14 महाधिवेशनको तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि पार्टीभित्र चाहिँ यो निर्वाचन आचार संहिता चाहिँ लागू भइसकेको छ र आचार संहिता लागू भएको कारणले गर्दाखेरि यो 14 महाधिवेशनलाई प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित गर्ने कुनै पनि काम यो चाहिँ भनौँ न पार्टीबाट चाहिँ अब चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ
आम हाम्रो चाहिँ कार्यकर्ताहरुको पनि त्यो भनाइरहेको कारणले गर्दाखेरि यो चाहिँ 14 महाधिवेशनलाई यो चाहिँ प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रमहरुले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसै पनि त हाम्रो चाहिँ एक वर्षको म्याद थप गरेर एक्सटेन्सन हामीले चाहिँ गरिसकेका छौँ। कङ्ग्रेसले 77 जिल्लाका 165 निर्वाचन क्षेत्रबाट 10,000 क्रियाशील सदस्यलाई प्रशिक्षक प्रशिक्षण दिने तयारी गरेको हो। तर असन्तुष्ट पौडेल पक्षले भने केन्द्रीय महाधिवेशन नगराउने चलखेल भएको भन्दै बहिष्कार गर्ने निर्णय गरेको छ। अर्थमन्त्रीमा डाक्टर युवराज खतिवडा पुनः नियुक्त भएका छन्। उनले बुधबारै शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी तोकेकी हुन्। ती मन्त्रालय खतिवडाले नै सम्हाल्दै आएका थिए। उनले मंगलबार स्वत मन्त्री पदबाट मुक्त हुनु केही घण्टा अघि राजीनामा दिएका थिए। संविधानको धारा 78 संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुने व्यवस्था अनुसार उनलाई उक्त जिम्मेवारी दिएको हो। तर पुनराष्ट्रिय सभा सदस्यका लागि सिफारिस हुन नसकेमा भने 6 महिनापछि उनको मन्त्री पद गुम्नेछ। संविधानमा भनिएको छ, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। तर मन्त्रीले शपथ लिएको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। यसैबीच संघीय संसद राष्ट्रिय सभामा 6 वर्ष कार्यकालका लागि प्रवेश गर्ने 18 सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बुधबार आयोजित समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य नारायण काजी श्रेष्ठले जनादेश प्राप्त सरकारले जनताको चाहना र आकांक्षा अनुसार काम गरेर देखाउनको विकल्प नभएको बताएका छन्। राष्ट्रिय सभा सदस्यको शपथ लिए लगत्तै बुधबार बसेको राष्ट्रिय सभा बैठकमा नवनिर्वाचित सदस्यहरूको तर्फबाट मन्तव्य राख्दै सांसद श्रेष्ठले वर्तमान सरकारसँग समृद्ध नेपालको कार्यभार पूरा गरेर देखाउनु बाहेक विकल्प नभएको बताए। उनले लोकतान्त्रिक शासन व्यवस्था, स्थिर राजनीतिक अवस्था र जनादेश प्राप्त बहुमत प्राप्त सरकार भएकाले सरकारलाई यताउता गरेर बहाना देखाउने छुट नभएको धारणा राखे। हाम्रो पार्टीको 2/3 बहुमत स्थापित भएको छ र 6 प्रदेशमा पनि हाम्रो पार्टीको बहुमतको सरकार छ। अर्को एउटा प्रदेशमा अर्को पार्टीको सरकारको छ, संयुक्त सरकार छ र बहुसङ्ख्यक स्थानीय सरकारमा पनि हामी जनादेश प्राप्त छौँ। तर पनि जे होस्, सरकारले स्थायित्व पाएको छ, राजनीतिक स्थिरता भएको छ। अब तिनटै कुरा भन्ने हामीसँग स्थिति छैन। लोकतन्त्र भएन भन्न पाइँदैन, संक्रमणकाल छ, संविधान छैन भन्न पाइँदैन। अब बहुमतको सरकार छैन, राजनीतिक स्थिरता छैन, अस्थिरता छ भन्न पाइँदैन। र अब हामीले व्यवहारमा समृद्ध नेपालको कार्यभार पूरा गरेर देखाउनु बाहेक यताउता गर्ने ठाउँ छैन। सांसद श्रेष्ठले राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गरेर व्यवहारमा देखाउनु बाहेक अर्को विकल्प नभएको भन्दै त्यसका लागि सबै दल एक ठाउँमा उभिनु पर्नेमा जोड दिएका छन्। कोरोना संक्रमणको पूर्व सचेतताका लागि नेपाली कङ्ग्रेसले सभा सम्मेलन तथा जमघट नगर्ने भएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिम भएको देशमा राखेपछि कङ्ग्रेसले यस्तो निर्णय गरेको हो। बुधबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले राजनीतिक विवादलाई थाती राखी सबैलाई एकजुट हुन आग्रह समेत गरेका छन्। यसका साथै शर्माले कङ्ग्रेस जोखिमको घडीमा सरकारलाई साथ दिन तयार रहेको बताएका छन्। यसै गरी उनले स्थानीय तहको समायोजन र क्रियाशील सदस्यता वितरण भने नरोकिने जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एसिसी T20 पूर्व क्षेत्रीय छनौट प्रतियोगितामा एक खेल बाँकी छँदै नेपालको सम्भावना सकिएको छ। मलेसिया र हङकङसँग लगातार 2 खेल हारेको नेपालले थाइल्यान्डलाई 9 विकेटले हराएको थियो। तर सिङ्गापुरले हङकङलाई हराएसँगै नेपालको अगाडि बढ्ने सम्भावना सकिएको हो। बुधबार भएको खेलमा सिङ्गापुरले हङकङलाई 16 रनले हराएको हो। 169 रनको लक्ष्य पछ्याएको हङकङले पूरा 20 ओभर खेल्दै 152 रन मात्र बनाउन सक्यो। हङकङ विरुद्धको जितसँगै सिङ्गापुरको 3 खेलमा 6 अङ्क भएको छ। सिङ्गापुरको अन्तिम खेल नेपालसँग नै छ। यस्तै अन्तिम खेलमा मलेसिया र हङकङ खेल्नेछन्, जसमा विजेता टिमको 6 अङ्क नै हुनेछ। मलेसिया र हङकङ दुवै टिमको अहिले 3 खेलमा 4 अङ्क रहेको छ। सिङ्गापुर अघिल्लो चरणमा पुग्ने पक्का भएसँगै मलेसिया र हङकङ बीचको विजेता टिम पनि अघिल्लो चरणमा पुग्नेछ, जहाँ अन्तिम खेलमा सिङ्गापुरलाई हराए पनि नेपाल बाहिरिने पक्का भएको छ। च्याम्पियन सपना लिएर थाइल्यान्ड पुगेको नेपाली
क्रिकेट टीम लगातारको दुई हारले अन्य टिमको नतिजामा निर्भर हुन बाध्य भएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानका 290 सांसदमध्ये 33 जनामा कोरोनाको संक्रमण देखिएको छ। उक्त संख्या कुल सांसदको 8% रहेको त्यहाँका उपसभामुख अब्दुल रेजा मिश्रीले जानकारी दिए। तेहरानमा पत्रकार सम्मेलनका क्रममा इरानका सर्वोच्च नेता अली खामेनीलाई त्यहाँका सभामुख अली लरिजानीले लेखेको पत्रलाई आधार मान्दै मिश्रीले सो जानकारी दिएका हुन्। उक्त पत्रमा संक्रमण अझ धेरै नफैलियोस् भन्नका लागि संक्रमित सांसदहरूलाई अरूको प्रत्यक्ष सम्पर्कमा नरहन निर्देशन दिएको जनाइएको छ। सभामुख लरिजानीले संसदको खुला सत्र समेत स्थगित गरिएको जनाएका छन्। यस्तै कोरोना भाइरसको फैलावटसँगै भारतको नयाँ दिल्लीमा केही निजी विद्यालयहरू बन्द गरिएको छ। नोएडाका 2 निजी विद्यालयले सूचना नै प्रकाशित गरेर केही दिनका लागि विद्यालय बिदा गरेको जानकारी दिएको बीबीसीले उल्लेख गरेको छ। 2 विद्यालयले इमेल र व्हाट्सएपबाट म्यासेज पठाएर विद्यार्थीहरूलाई विद्यालय नपठाउन अभिभावकलाई आग्रह गरेका छन्। दिल्लीमा जसलाई कोरोना भाइरस लागेको घटना सार्वजनिक भयो, उक्त व्यक्तिका बच्चाहरू नोएडाको स्कुलमा अध्ययनरत थिए। यही कुरालाई ख्यालमा राख्दै विद्यालयहरूले हाल बिदा दिएको बीबीसीले जनाएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण सफल। मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा। मिर्गौलाले काम गर्न सुरु गरेको अस्पतालद्वारा जानकारी। मङ्गलबार पदबाट राजीनामा दिएका युवराज खतिवडालाई पुनः अर्थ र सञ्चार मन्त्रालयको जिम्मेवारी। राष्ट्रिय सभाका नयाँ 18 सदस्यले पनि लिए शपथ। कोरोना संक्रमणको पूर्व सचेतताका लागि कङ्ग्रेसले सभा सम्मेलन तथा जमघट नगर्ने। राजनीतिक विवादलाई थाती राखी सबैलाई एकजुट हुन आग्रह। ACC T20 पूर्व क्षेत्रीय छनौट प्रतियोगितामा एक खेल बाँकी छँदै नेपालको सम्भावना सकियो। सिङ्गापुरले हङकङलाई हराएसँगै नेपाल बाहिर। र इरानका 290 सांसदमध्ये 33 जनामा कोरोनाको संक्रमण। कोरोना भाइरस फैलिएसँगै भारतको नयाँ दिल्लीमा केही निजी विद्यालय बन्द। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।